लाई मूर्त रूप दिनु अगाडि नेपालमा टेलिभिजन किन खोल्ने एज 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 अ पर्सन हु थॉट अफ ओपनिङ अफ टेलिभिजन इन नेपाल व्हाई डु यु वान्ट दिस मिडिया इन योर कंट्री यो प्रश्न मैले उहाँलाई सोधेको हुँ र उहाँले मलाई के जवाफ दिनुभएको थियो भनेदेखि यो पिपलको भ्वाइस र गभर्नमेन्ट मेकानिजमको भ्वाइसको बिचमा साह्रै ठुलो चाहिँ भ्याकम क्रिएट भयो हामी यस्तो एउटा संयन्त्रका बारेमा सोचिरहेका छौँ जसले गर्दाखेरि पिपलको भ्वाइस गभर्नमेन्ट मेकानिजमसम्म आइपुग्न सकोस् र गभर्नमेन्ट मेकानिजमका चाहिँ उद्देश्यहरू पिपुलकासम्म पुग्न सकोस् भनेपछि टेलिभिजन खोल्दा भास्करजी कसरी जनताको आवाज राज्यसम्म पुर्याउने र कसरी राज्यका योजनाहरूलाई जनतासम्म पुर्याउने भन्ने एकमात्र उद्देश्य राखेर यसको प्रारम्भ गरिएको हो तर प्रकारान्तरमा सारा अरू थोकहरू भए त्यही एउटा कुरा चाहिँ भयो हुन सके यो विकासका लागि सञ्चार भन्ने गरिन्थ्यो नि त्यो त आम सञ्चारका सम्पूर्ण माध्यमहरूलाई एउटा अभियानका रूपमा चाहिँ सञ्चालन गर्नको लागि विकासको लागि सञ्चार भन्ने नेपालको तत्कालीन आम सञ्चार नीतिको मूल मन्त्रका रूपमा त्यति बेलाको व्यवस्थाले अप्नाएको थियो त किन चाहिँ जनता र सरकार बिचको जुन खाडल पुर्ने उद्देश्यका साथ प्रारम्भ भएको नेपाल टेलिभिजनले तत्कालीन रूपमा किन त्यो उद्देश्य प्राप्त गर्न सकेन त त्यो राज्य संयन्त्रको कारणले गर्दाखेरि प्राप्त हुन सकेन जुन दिन राजा वीरेन्द्रले यस्तो एउटा संयन्त्र निर्माण गरौँ जसले गर्दाखेरि पिपुलको भ्वाइस राज्यसम्म आउन सकोस् र राज्यका योजनाहरू पिपुलसम्म जान सकोस् भन्ने सोचाइ प्रारम्भ भएकै दिनदेखि कसरी यो सोचाइलाई चाहिँ मूर्त रूप नदिने भन्ने अर्को त्यसको काउन्टर सोचाइ पनि प्रारम्भ भइ नै हाल्यो भनेपछि यस्तो चाहिँ संरचना ब्युरोक्रेटिक पोलिटिकल संरचनासँग चाहिँ हामीले जुझ्नु पर्यो त्यो वास्तवमा टेलिभिजनलाई नै नल्याएर भए पनि त्यो एउटा चाहिँ कुरो हुन नदिने चाहिँ दिशातर्फ साह्रै त्यति बेलाको मलाई पनि याद छ स्टेट भर्सेस स्टेट जस्तो थियो त्यति बेला तर राष्ट्रिय पञ्चायतमा थुप्रै कुरा उठ्थे र तपाईँ मलाई सम्झाउँछ तपाईँ जानुहुन्थ्यो जवाफ दिन त्यसको जिम्मेवारी मैले बोकेको छु भनेर फर्किनुहुन्थ्यो र फेरि राष्ट्रिय पञ्चायतकै विरुद्धमा उभिए जस्तो देखिन्थ्यो टेलिभिजन होइन माने राज्य एकतिर र राज्य संयन्त्रको चाहिँ विपक्षमा उभिएको अपोजिसन फ्रन्ट चाहिँ सम्हालेर बसेको एउटा संस्थाको रूपमा रूपान्तरित भयो नेपाल टेलिभिजन किन अब मलाई त्यसको विकासको प्रसङ्ग मैले किन उठाएँ भन्नु होला भनेदेखि वास्तवमै असाध्य ठुलो खाडल थियो जनता र सरकार बिचको नेपाल टेलिभिजनको टेलिभिजन परियोजना प्रमुख हुनुभन्दा अगाडि म एउटा चेतनशील नेपाली नागरिक पनि हुँ नि त नेपाली नागरिकको रूपमा जुन भ्याकम मैले फिल गरेको छु जुन रिक्तता मैले महसुस गरेको छु त्यो रिक्तताको अगेन्स्टमा एउटा संयन्त्र खडा गर्ने कुरो आउँछ भनेदेखि त म त चाहिँ फुल्ली कन्भिन्स्ड भएर त्यसमा लाग्ने भएँ भनेपछि त्यो कन्भिक्सनको ऊर्जाले चाहिँ साह्रै ठुलो काम गर्यो मभित्र र मसँग काम गर्ने तमाम साथीहरूलाई र त्यस्तो एउटा संयन्त्र निर्माण गर्नको लागि हामीले चाहिँ टेलिभिजनको परिकल्पना गरे हौँ मेरो पनि सौभाग्य हो त्यसको चाहिँ साक्षी मैले पनि बस्ने अवसर प्राप्त हो अब यो अतीतको यो टेलिभिजन आजको वर्तमानमा त्यति कस्तो छ त आजको वर्तमान नेपाली टेलिभिजनको अवस्था कस्तो छ त अब नेपालमा टेलिभिजनको सङ्ख्याको हिसाबले हेर्नुहुन्छ भने झन्नै 100 टिभी दर्ता भएको छन् होइन सञ्चालनमा आएको पनि केबल टिभी अरू सबै गर्दाखेरि 50 छन् कहिलेकाहीँ त लाग्छ कुन टिभी हेर्ने भन्ने नै छुट्टिँदैन त सबै टेलिभिजन चाहिँ नि मूलधारको टेलिभिजन हो र
यस्तो अब सबैले आफूलाई मूलधारको भनेपछि मूलधारको मानिदिनु पर्यो. होइन, टेलिभिजनको त एउटा विश्वव्यापी एउटा मान्यता छ नि. या त तपाईँ सेटेलाइट टेलिभिजन चलाउनुहोस्, या त तपाईँ आइपी टेलिभिजन चलाउनुहोस्, वा त यहाँ केबल टेलिभिजन चलाउनुहोस्. त्यसको त वर्गीकरण त अब अनलाइन टिभी आइसक्यो, अनलाइन टिभी आइसक्यो होइन छ. तर अब के छ भने कन्टेन्टको हिसाबमा त्यत्रो ठुलो अन्तर चाहिने छैन अहिले. अहिलेको समस्या भनेको त्यो कुन के हेर्ने सामग्रीको हिसाबमा त्यति धेरै भिन्नता पाउँदैन. किन युएसपी भएन क्या कसैसँग पनि, युनिक सेलिङ पोइन्ट भन्छ नि. युएसपी बिनाको टिभीहरू कपी गरेर खोल्ने धेरै भयो होइन. र एउटा टिभी हेर्नु र अर्को टिभी हेर्नुमा खासै अन्तर छैन. प्रस्तुत गरिने सामग्रीहरू के का लागि प्रस्तुत गरिँदैछ, त्यसको इम्प्याक्ट के हुन्छ भन्ने ज्ञान पनि राखेको देखिँदैन. सामग्रीको प्रभावकारिताको कारण हो यो, व्यावसायिकता कम भएको कारणले. व्यावसायिकता कम भयो भन्छु म. अहिले के भयो भने अब काम गर्न कम्पनी खोलेको छ, किन कम्पनी खोल्दैछु भन्ने पनि खोल्नेले पनि स्पष्ट छैन. त्यहाँ काम गर्न जाने पनि रोजगारीकै लागि मात्रै गएको हो कि भन्ने छ. केही सर्त हुनु पर्थ्यो टेलिभिजनको अनुमति पत्र बाँड्नका लागि, हुनु पर्थ्यो वा सञ्चालन गर्नका लागि. अहिले मलाई के लाग्छ भने टिभी खोल्दाखेरि कमसेकम मार्केट रिसर्च होस् होइन, कन्टेन्ट रिसर्च होस्, अडियन्सले के खोजिराखेको छ त्यो कुरामा. सबैभन्दा पहिले त सरकार आफैले नै सम्भाव्यता अध्ययन गर्नु पऱ्यो नि. हाम्रो देशमा कतिवटा टेलिभिजन आवश्यक रहन्छ, वा एउटा ठाउँमा कतिवटा दिने, वा प्रदेश भयो अब सातवटा, सातवटा प्रदेशमा कस्ता खालका टेलिभिजन सञ्चालन गर्न दिने भन्ने होला नि. होइन दिने भन्ने त अब अहिले फ्री मार्केट इकोनोमी, फ्रिडमको कुरा हो. उसले खोज्यो भने मैले किन नपाउने भन्ने यो पनि छ होइन. बजार उन्मुक्त रहन्छ नै उद्योगहरू, तर अब हामीले खुला बजार अर्थतन्त्रको कुरा गर्दाखेरि कसैलाई रोक्न मिल्दैन. सरकारले सम्भाव्यता अध्ययन गरेर यतिवटा चाहिँ सेटेलाइट टेलिभिजन, यतिवटा केबल टेलिभिजन, यतिवटा आइपी टेलिभिजन, वा यस्ता खालका यस्तो भूभागमा भन्न त सकिन्थ्यो. तर मलाई के लाग्छ भने त्यत्रो लगानी गरेर कोही आउँदैछ भने उसले पनि रिसर्च गर्नु पर्यो, पक्कै पनि गर्नु पर्छ, त्यो गर्नु पर्यो. किनभने उसको त लगानी डुब्छ. तर टेलिभिजनको उद्देश्य टेलिभिजनका लागि नभएर, वा खबर सम्प्रेषणको लागि, वा टेलिभिजन सञ्चालनको लागि नभएर अरू उद्देश्य पनि छ कि त्यहाँ शक्ति हुने, त्यहाँ अरू कुरा हुने कुरा पनि छन् कि. अहिले लगभग हामी अब म त टिभीमै काम गरेको पनि देखेको पनि होइन. अब त्यस उद्देश्यले लगानी भित्रिएको आउने गरेको हो कि भन्ने पनि लाग्छ. किनभने एफएमको हामी कहाँ बाढी चल्यो होइन, एफएमको बाढी चल्दा गाउँ गाउँमा एफएम पार्टी नै पिछेका एफएम होइन, सहकारी नै पिछेका एफएम, कम्पनी नै पिछेका एफएम. त्यसै गरी टिभीमा पनि अलिकति यसको टेक्निकल पाटो, प्राविधिक पाटो नबुझेर मात्रै हो, नभएदेखि टिभी पनि 600 खोलिसक्यो. प्राविधिक रूपमा पनि यो सस्तो हुँदै आयो पहिला, अहिले अहिले त सस्तो पहिला महँगो हुन्थ्यो, अहिले धेरै सस्तो कारणले पनि होला. अहिले त मोबाइलबाट खिचेर प्रसारण गर्ने भइसक्यो. ठ्याक्कै अहिले नेपाली टेलिभिजन प्रसारणको हैसियतले, प्राविधिक रूपमा, वा दर्शकको लक्ष्यको हिसाबले कहाँ छ त? अन्यलमा छ. यसमा आएको पुँजी सुरक्षित भएको कसैले महसुस गर्दैन, त्यसैले यसमा अस्वस्त प्रतिस्पर्धा छ. यसमा आएको मान्छेले आफ्नो रोजगारीको ग्यारेन्टी के हुन्छ भन्ने त्यो पनि छैन, र यसको इम्प्याक्ट के हुन्छ भन्ने, प्रसारण सामग्रीले त्यो इम्प्याक्ट के राख्छ भन्ने, त्यसको लेखाजोखा पनि. यसो भनिरहँदाखेरि अहिले भर्खरै केही टेलिभिजनहरू चाहिँ राम्रै चाहिँ राशिमा खरिद बिक्री भएको कुरा पनि आइरहेछ, र थुप्रै नयाँ टेलिभिजनहरू थुप्रै धनराशिमा खुल्ने खबर पनि तपाईँले सुन्नुभयो होला. अन्त यो चाहिँ के हो त नेपाली टेलिभिजनमा? यो चाहिँ मलाई के लाग्छ भने अब किनबेचको कुरा हो होइन. न्यु रोडको जग्गाको दाम कति, होइन, आनाको कति भने जस्तो, केलाई कति, कसले किन हाल्यो भन्ने कुरासँग फेरि त्यसको अर्को पाटो होला होइन. मलाई लाग्छ अघि तपाईँले भन्नुभयो नि, यसका पछाडि शक्ति छ, यसका पछाडि अरू कुराहरू छन्, त्यस्ता कुराले पनि कति ठाउँ गाइड गरिन्छ कि जस्तो लाग्छ. अहिले वर्तमान टेलिभिजनको स्थिति हेर्दाखेरि यो व्यावसायिक छैन, व्यवसायिक लगानी पनि व्यावसायिक छैन, सञ्चालन पनि व्यावसायिक छैन, र यसमा जुन काम गर्छ उनीहरू पनि व्यावसायिक छैन. पूर्ण रूपमा त नभनौँ, तर आंशिक व्यवसायी मात्रै छ भन्छ. आंशिक आंशिक मात्रै छ.
र यसो भइरहेको यस्तो टेलिभिजन हामी चलाइरहँदाखेरि प्रसारण गरिरहँदाखेरि वा काम गर्ने पत्रकारहरू टेलिभिजन कर्मीहरूले काम गरिरहँदाखेरि अबको टेलिभिजन चाहिँ यसरी नै अगाडि बढ्न सक्ने अवस्था हुन्छ कि हुँदैन? मुस्किल छ, किनभने केही बन्द हुनु पर्यो, बन्द हुनु पर्यो, केही मर्ज हुनु पर्यो। अब हामी कहाँ के छ भने बिजनेस कहाँ छ, होइन? हाम्रो इन्डस्ट्री कति डेभलप भएको छ, होइन? एडको मार्केट कत्रो छ, होइन? जम्मा 600 करोडको विज्ञापन बजार हो, 600 करोडमा करिबन 125 करोडको टेलिभिजन बजार हो, 125 करोडमा करिबन मूलधारका सेटेलाइट टेलिभिजनको कुरा गर्दाखेरि करिबन 16 विन्डोजहरू छ, र केबलमा करिबन 30-35 केबल टेलिभिजनहरू नेपालभरि सञ्चालन होलान्, आइपीमा त्यस्तै 10-15-20 होलान्, करिबन 50-60। अब यस्तो पनि छ, सबै चाहिँ विज्ञापन राजस्वबाट सञ्चालित छन् त। अब यस्तो पनि छ नि त, अब टिभीको विज्ञापन यति भन्ने टिभीको इम्प्याक्ट भ्युअरसिप अब घट्दै गयो, अनलाइनले लियो अथवा अनलाइन टिभीहरू बढी भन्नुहोस् त्यस्तो आउन थाल्यो भने टिभीमा आउने तपाईँले 110 करोड भन्नुभयो नि, 125 करोड त्यो पनि घट्न सक्छ, होइन? त्यो पनि घट्न सक्छ। त्यसैले पछिल्लो वर्ष 25% वृद्धि भएको थियो विज्ञापन बजार। अब सरकारले बिचमा यो क्लिन फिटको कुरा गर्यो, त्यो लागू गर्न सकेन। क्लिन फिटको कुरा लागू भयो भने धेरै अहिले हामी कुरालाई अरुणजी मैले सोध्न चाहन्छु, अब टेलिभिजनको यथार्थ हिजोको विगत आजको यथार्थ के हो भनेर हामीले बुझ्यौँ। टेलिभिजनलाई नेपाली दर्शकले कसरी हेरेको होला नि त, एउटा विश्लेषकको नाताले तपाईँ के भन्न सक्नुहुन्छ? होइन, म एउटा टेलिभिजनको आफै दर्शक पनि हुँ। कहिलेकाहीँ तपाईँहरूले पत्याइदिएर चाहिँ नि विविध विषयमा विश्लेषण गर्न बोलाइदिनु भएको छ, त्यस कारण मात्रै म विश्लेषण पहिलो त म दर्शकै हुँ। अहिले चाहिँ के छ भने टेलिभिजनको खास गरिकन यो जब कर्पोरेट मिडिया कल्चर चाहिँ मिडिया फिलोसफी भन्दा पनि लगभग बाहिर गएको हो कि भन्ने मलाई लागिरहेको छ। यसको अर्थ मिडिया फिलोसफी भन्दा बाहिर कर्पोरेट कल्चरको गभर्न गर्यो भन्ने खोजेको कुरा के हो? त्यसमा के छ भने होइन, कम्पनीहरूका आफ्ना चाहिँ मतलब दृश्य र अदृश्य उद्देश्यहरू हुनसक्छ। त्यो त स्वाभाविक होइन, निजी लगानी स्वाभाविक हो। तर के छ भने त्यो प्रबन्ध पत्र र नियमावलीमा लेखिएका अब्जेक्टिभहरूले मात्रै अगाडि राखेर नेपालका मिडियाहरू सञ्चालन भएको छन् भन्ने कुरा चाहिँ मा विश्वास गर्न नेपाली सम्पूर्ण दर्शकहरू तयार हुन्छन् भन्ने मलाई लाग्दैन। किन यस्तो स्थिति कहिलेकाहीँ न्युजहरू देखियो कि मेरो एउटा विशेष शब्द छ मिडिया कु भन्ने गर्छु, बडो शक्तिशाली मान्छेहरूलाई पनि बिना पत्तामा मिडिया कु भएर चाहिँ मतलब त्यो त टेलिभिजन र त्यसमा मात्र होइन होला, त्यो त छापा होला, रेडियो होला, अन्य लाइन स्वभाव त एउटै त हो नि, स्वभाव त एउटै। मैले समग्र रूपमा नेपाली टेलिभिजन नेपालको टेलिभिजनको चाहिँ अहिलेको स्थिति के देख्छु भने इम्प्याक्ट चाहिँ टेलिभिजनको इम्प्याक्ट पनि खास गरिकन युथहरूमा चाहिँ अब चाहिँ युट्युब मार्फत सुरु भयो। सही हो, युट्युब मार्फत सुरु भयो चाहिँ त्यो युवाको वर्गीकरणमा नेपाली टेलिभिजन पर्दैन, अर्थात् पऱ्यो भने अनलाइनमा केही परेर तपाईँहरूले पनि युट्युबमै त अब लाइभ प्रोग्राम हेर्न पनि यस्तो भयो कि एकैचोटि जस्तो टक सोको कुरा गर्नुहोस् 6-7 टेलिभिजनमा टक सो आइराखेको हुन्छ कुनलाई हेर्ने, अनि त्यो हेर्दै त्यो त रिमोट थितै गरेर कहाँ चाहिँ आफूले अलिकति हेर्न मन लाग्ने मान्छे आउँछ त्यसैमा हेरौँ। अब त गीतको अथवा चाहिँ टेलिसिरियलहरूको ती सबैको कुराहरू लाई त्यसले त चाहिँ निश्चय पनि स्वभाव त्यसै किसिमले गएको हुन्छ। त यो स्थितिले गर्दाखेरि एउटा अब म बिजनेसम्यान पनि भएको हुनाले यो व्यवस्थापनमा चाहिँ एउटा शब्द छ क्राउडिङ इफेक्ट भन्छ। लगानीमा पनि तपाईँले एकैचोटि 5 कम्पनी सुरु गर्नुभयो र त्यही तपाईँको पुँजी छ र भने 5 कम्पनीलाई बाँड्दाखेरि नेपालको विकास बाँडे जस्तो हुन्छ, क्राउडिङ इफेक्ट हुन्छ। त मार्केटमा पनि क्राउडिङ इफेक्ट छ, यति धेरै छ मान्छेको त, नेपालको जनसङ्ख्या 3 करोड हो, दर्शकै 3 करोड मध्येका हुन् भने यिनैलाई चाहिँ मतलब बाँड्ने न हो सबैले। यसो हुन्छ नि, सर्वाधिक हेरिने टेलिभिजन कुन कुन हुनु भन्ने कुरा अहिले प्रविधिले टिआरपी तुरन्तै छुट्याउन सकिन्छ। अब त हामी डिजिटल हुँदैछौँ, डिजिटल भएपछि त टिआरपी छनकसन आइहाल्छ, एकदम त्यसले त चाहिँ वर्गीकरण गर्छ होला नि, 1-2-3 त्यसले वर्गीकरण त गर्छ। तपाईँले चाहिँ के भने तपाईँहरूको भन्दा टेलिभिजन माध्यमको व्यापारिक औकात पनि त्यसले त स्थापित गरिदिएला होइन। अनि अब तर अहिलेको चाहिँ ठ्याक्कै स्थिति भन्नुहुन्छ भने
दर्शकको रूपमा भन्दा साह्रै इम्प्याक्ट चाहिँ धेरै टेलिभिजनहरूमा डिभाइडेड भएर कतिपय न्युजहरूमा र कतिपय भ्युजहरूमा पनि कन्ट्राडिक्टरी कुरो बारम्बार आइराख्ने हुनाले सामान्य दर्शकहरूलाई चाहिँ कतिपय इस्युहरू कुनै एउटा टेलिभिजनको प्रभावकारिता कति छ भन्ने कुराको मूल्याङ्कन अहिले स्थिति एकदमै छैन डेफिनेटली हो. अब तपाईँहरूको न्युजमा भनौँ न तपाईँहरूको अलिकति धेरैले हेर्दा रहेछन् मेरो किन धेरै सब टेलिभिजनमा म बोलिरहेको हुन्छु अनि तँलाई चाहिँ फलान टेलिभिजनमा देखाएको छु भनेर भन्छ नि त मान्छेले. त्यसमा त कुन चाहिँ बढी हेर्दो रहेछन् भन्ने चाहिँ टिआरपी त्यसले अलिकति निश्चित तपाईँहरूको त न्युज बेस पनि भएको हुनाले अलिकति बढी हेर्दछन् नै होला है. तर अहिले चाहिँ नि मान्छेहरू चाहिँ अब तपाईँलाई तपाईँको च्यानल लाइभ हेऱ्यो भने फेरि त्यस तपाईँहरूले प्रसारण गरेको भन्दा विपरीत किसिमको त्यही इस्युमा प्रसारित भएको छ भने त्यो युट्युबबाट पनि आइरहेको हुन्छ, युट्युब मार्फत पनि मान्छेले हेरिरहेको हुन्छ. त्यस कारण अलिकति चाहिँ यो मिडिया सम्प्रेषणमा टेलिभिजनहरूले गर्दाखेरि सामान्य जनताहरू कन्फ्युजनमा पनि छन्. उसो भएदेखि टेलिभिजन अनि दोस्रो कुरो चाहिँ के छ भन्नुहुन्छ भने अहिलेको टेलिभिजन हेर्दाखेरि ठ्याक्कै मलाई चाहिँ गार्मेन्ट र कार्पेटको याद आउँछ, गलैँचाको. अब त्यो चाहिँ धेरै मान्छेहरू टेलिभिजन कदाचित यस्तो नभइजाओस्. अब संसारमा धेरै किसिमका ठुल्ठुला कम्पनी असफल भएका छन्, उद्योगहरू पनि असफल भएका छन् र नेपालको अहिले चाहिँ जुन आर्थिक अवस्था छ, नेपालको बिजनेस कम्युनिटीको जुन स्ट्रेन्थ छ, सरकारको जुन खर्च गर्ने क्षमता छ, त्यसको आधारमा अहिले स्थापित भइरहेका जुन टेलिभिजनहरू छन् ती सबै बाँच्न सक्ने स्थिति चाहिँ छैन. ठिक हो, एउटा महत्त्वपूर्ण पक्ष यहाँ वास्तवमा यो सही पनि हो. बढ्दै गरेको टेलिभिजन सङ्ख्या र त्यसमा भइरहेका लगानीहरू, त्यसमा आश्रित जनशक्तिहरू र बढ्न नसकेको विज्ञापनको व्यापार, किनकि सबै सञ्चार माध्यमको नेपालमा भएका छापा, रेडियो, टेलिभिजन सबै सञ्चार माध्यमको मूल राजस्वको स्रोत भनेकै विज्ञापन मात्रै हो र विज्ञापन 600-650 करोडभन्दा बढ्न सकिरहेको छैन. अनि उद्योग झन्डै बढेको छैन, जिडिपी बढेको छैन भनेदेखि त्योभन्दा बढी बढ्न सकिरहेको छैन. यति बेला निर्दा यो जस जुन अरुणजीले महत्त्वपूर्ण कुरा उठाउनु भयो, अब यति बेला यो बढ्दै गरेको टेलिभिजन र बाँड्दै गरेको दर्शक सङ्ख्या र चाहिँ सामग्रीमा जुन प्रसारण सामग्रीमा आएको ह्रास, त्यसको गुणस्तरमा आएको ह्रास, यी सबै कुरा विश्लेषण गर्दाखेरि टेलिभिजनलाई कसरी हेर्न सक्छौँ अहिले? उहाँ तीर्थजी अरुणजीले बडा राम्रो भ्यालिड रिजन्सहरू अगाडि ल्याउनु भयो होइन. अब के भन्नु माने प्रश्न कहाँ गएर गाँसिएको छ तपाईँको भने जस्तो मलाई लाग्छ भनेदेखि नि टेलिभिजनको कम्पोजिसनमा नि एकछिन यसको कमर्सियल कुराहरूलाई अलि अलि पर राखेर हेरौँ. एउटा यसका सञ्चालकहरू भए, सञ्चालकहरू बेग्लै किसिमको स्कुलिङबाट आएका हुने भए, त्यो पनि एउटा प्रमुख कारण हो समस्याको. टु अ सर्टन एक्सटेन्ट उनीहरू बिजनेस माइन्डेडै हुने भए, किनभनेदेखि एउटा अर्को फाँटमा पनि बिजनेस गरेर हेरौँ, जुन बिजनेस गर्दाखेरि एक किसिमको अतिरिक्त प्रतिष्ठा पनि आर्जन हुने सम्भावना रहन्छ भन्ने कुराले चाहिँ आकर्षित गरे भएर उहाँहरू आउनुभएको होला. उहाँहरूको मानसिकता बेग्लै धरातलमा उभिएको हुन्छ. एकतिर टेलिभिजनमा काम गर्ने जुन चाहिँ एउटा प्रोफेसनल मास छ नि टेलिभिजनभित्र काम गर्ने, जस्तो तीर्थजीको उदाहरण दिउँ, उहाँ चाहिँ प्रोफेसनल सेन्टिमेन्टलाई प्रतिनिधित्व गरेर एउटा टेलिभिजनमा कार्यरत रहनु भयो, पेसागत रूपमा नट नेसेसरीली त्यही सेन्टिमेन्टबाट चाहिँ प्रभावित भएर त्यसका सञ्चालकहरू पनि अगाडि बढिरहेको हुनुपर्छ भन्ने सिनारियो नहुन सक्छ. कहीँ न कहीँ गएर यो दुईटा वर्गको बिचमा नि सम्बन्ध सन्तुलित रूपमा अगाडि बढ्न सक्नु पर्थ्यो माने हाम्रा चाहना अझ बढी परिपूर्ति हुन्थ्यो होला यदि त्यस्तो हुन सकेको भए. त्यहाँनिर एउटा ग्याप अफ अन्डरस्ट्यान्डिङ के कारणले गर्दाखेरि हो, थुप्रै कारणहरू छन् रहिरह्यो. यो विषयमा हामी अगाडि बढ्छौँ, एकैछिन विश्राम लिन्छौँ अहिले हामी विज्ञापनको लागि. दर्शकबिन, अब यो छलफल अझै बाँकी छ, हामीसँगै रहनु होला.
आदरणीय दर्शकबिन पुनः स्वागत छ सन्दर्भ एभन्यूज खबरको 11 औं वार्षिक उत्सव र अहिले हामी नेपाली टेलिभिजन को इतिहास वर्तमान र भोलिको विषयमा कुरा गरेका छौं र कुराकानीमा मसँग हुनुहुन्छ नेपाली टेलिभिजन का पिता वीरविक्रम शाह र नेपाल टेलिभिजनलाई नेतृत्व गरिसक्नु भएका र निजी क्षेत्रको टेलिभिजनलाई पनि नेतृत्व प्रदान गरिसक्नु भएका तीर्थ कोइराला र नेपाली टेलिभिजनमा विशेषज्ञका रूपमा चर्चित र दर्शकको अनुभवलाई पनि विश्लेषण गर्नुहुने श्री अरुण कुमार सुवेदी हामीसँग हुनुहुन्छ आउनुहोस् फेरि यो छलफललाई प्रारम्भ गरौँ हृदय तपाईँ भन्दै हुनुहुन्छ नेपाली टेलिभिजनका विषयमा त्यसको स्थापना र अहिले सञ्चालनको विधि र अहिलेको विषयमा यसमा चाहिँ माने त्यो टसलले पनि नेपालको टेलिभिजन इन्डस्ट्रीलाई हुर्कन दिनमा नि एउटा बाधक भूमिका निर्वाह गरेको हुनुपर्छ भन्ने मेरो मान्यता छ र थरी थरीका टेलिभिजनहरू छन् भास्करजी अब सरकारी स्वामित्वमा चल्ने टेलिभिजन को विश्लेषण गर्ने हो भने त्यसलाई बेग्लै पाटोबाट गर्नु पर्यो निजी क्षेत्रका टेलिभिजनहरूको विश्लेषण गर्ने हो भनेदेखि बेग्लै किसिमको सोचाइले त्यहाँ काम गर्ने भयो भनेपछि एउटै बास्केटमा राखेर एकमुष्ट रूपले त्यसलाई गर्न पनि सकिँदैन तर मुख्य कुरा के भन्नु होला भनेदेखि इन्टरटेनमेन्ट इन्डस्ट्री एज अ होल जसको एउटा प्रमुख पार्ट हो टेलिभिजन पनि हो ती सम्पूर्ण कुराहरू नेसनल लेभलमा मात्रै हुर्कनुपर्छ भन्ने चाहिँ छैन माने न्युज च्यानलमा इन्टरनेसनल न्युज च्यानलमा जान सक्ने सम्भावना किन हुँदैन जस्तो अल जजिरा सानो देशको माने धनी देश हो तर उसको उसले पछिल्लो पटक चाहिँ स्थापना गरेको अल जजिरा जुन चाहिँ उद्देश्यबाट स्थापित होस् तर यो त अहिले इन्टरनेसनल न्युज मिडियाको रूपमा अरू भाषामा सञ्चालन हुने टेलिभिजनहरूसँग पनि हामी चाहिँ प्रतिस्पर्धामा उत्रन सक्छौँ भन्ने ऊर्जाका साथ रिजनल अब इन्टरनेसनल नभए पनि रिजनल चाहिँ नेटवर्कका रूपमा हामी अगाडि बढ्छौँ भन्ने सोचलाई अगाडि सारेर अगाडि बढेको त कोही पनि देखिएन अन्तर्राष्ट्रिय क्षेत्रीय टेलिभिजनका रूपमा कतिपय कुराहरू नेसनल लेभलमा फिजिबल नदेखिएको रिजनल लेभलमा चाहिँ फिजिबल देखिन सक्छ त्यो पोइन्ट अफ भ्यूबाट अझ एक दशक अगाडि नै सोचिनुपर्ने त्यसबारे सोचिएको छैन नेपाल टेलिभिजनको प्रारम्भिक कालमा यसबारे सोचिएको हो त्यसमा कुनै डाउटै छैन हामीले त एउटा क्षेत्रीय टेलिभिजनका रूपमा पनि विकास हुन सक्छ एनटिभी इन्टरनेसनल भन्ने रिजनल टेलिभिजन दर्तै भइसकेको थियो नि त्यसको कामकार र अहिले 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 तर एकचोटि प्रारम्भ गरिसकेको थियो जस्तो सात क्षेत्रीय टेलिभिजनका रूपमा पनि केही प्रयासहरू भए माने थुप्रै अब कति भए कति तर मुख्य कुरा के मैले भन्न खोजेको भन्नु होला भनेदेखि जहाँनिर मुख्य ध्यान हुनुपर्ने हो त्यहाँ अलिकति ध्यान कम भएको देखियो जहाँ थोरै ध्यान दिए पनि पुग्ने थियो त्यहाँ चाहिँ बढी ध्यान दिएको देखियो त्यसो हुनुको पछाडिको कारण भनेको चाहिँ टेलिभिजनको स्थापनामा जुन किसिमले एउटा वैचारिक मतैक्यता हुनुपर्ने हो त्यसको अभाव कतै छ कि भन्ने चाहिँ महसुस गरे र साथै के भने लगानीमा पनि सृजनशीलताको आवश्यकता रहन्छ नि कसैले पहिलो ट्याक्सी चलायो भने सबैले पहिले ट्याक्सी चलाउनु पर्दैन रातो निलो पनि चलाउँदा हुन्छ ट्याक्सी चलाउँदाखेरि एकताका थियो त्यसजी जुन बेला हामीले टेलिभिजनमा कार्यक्रम गर्दाखेरि बजारका सबै पसलहरू बन्द हुन्थे हामीले त्यति बेला टेलिभिजनको जुन प्रभावकारिताको जुन कुरा गरिरहेका छौँ बन्द हुन्थे र टेलिभिजन कतिले हेरेको छ भनेर फोन गरेर सबैजना घरमा हुन्थे कि टेलिभिजन हेर्न चाहिँ घर बन्द गरेर आयो भने त्यो खालको बेला पनि थियो जुन बेला वास्तवमा अब ठुला बजारको रूपमा भारतीय टेलिभिजनहरू जुन आज नेपालमा सर्वाधिक हेरिने टेलिभिजनमा पर्दछ सोनी स्टार वा अरू टेलिभिजनहरू कलर्स त्यो टेलिभिजनले गरेको अहिलेको रियालिटी सोहरू र अहिले त्यो टेलिभिजन गरेका जस्ता कार्यक्रमहरू हामी नेपाल टेलिभिजनमा गर्थ्यौँ तर हामी टेलिभिजन उद्योगका रूपमा निर्विवाद रूपमा हाम्रो घेरा सानो छ सम्भवतः दर्शक सङ्ख्या पनि सानो छ तर म दर्शक अझै पनि सानो भन्दिनँ यदि भारतमा रहेका नेपालीहरूलाई पनि गणना गर्ने हो भने पनि सङ्ख्या पर्याप्त छ भने तर हामी व्यावसायिक रूपमा खुम्च्यौँ र हामीले हाम्रा सृजनशीलताहरू हाम्रा लगानीहरू खुम्च्यो जस्तो पनि लाग्छ टेलिभिजनमा र मैले भने आजभन्दा 11-12 वर्ष अगाडि यति एउटा सिमेन्ट कम्पनीमा चाहिँ लगानी गरेको भए
आज 3-4 वटा सिमेन्ट कम्पनी भइसक्यो होला, टेलिभिजनमा लगाएन भने एउटाबाट 2 टेलिभिजन हुन सकेको छैन, र अहिले हामी त्यही प्रतिस्पर्धा छौँ भनेदेखि अहिलेको जुन प्रभावकारितालाई हामीले कुरा गऱ्यौँ, नेपाली दर्शकका रूपमा आज पनि जस्तो अहिले त अब भारतको वा अन्तर्राष्ट्रिय रियालिटी सोहरूको चाहिँ रोयल्टी तिरेर चाहिँ त्यसको चाहिँ फ्रान्चाइज पनि किन्ने गरेको छ, त्यसमा चाहिँ के भएको भन्नु होला भने नि माने एउटै कुरा चाहिँ यसरी माथि जाने, अरू अरू कुरा चाहिँ यहीँको यहीँ रहिरहने त हुन सक्दैन नि, ओभरअल कन्ट्रीको पर्सपेक्टिभ पनि त्यही हिसाबले अगाडि बढ्नु पऱ्यो, माने मुलुकको इकोनोमीसँग त धेरै नजिकबाट गाँसिएको छ नि टेलिभिजनको विकास, अघि तपाईँले नै भनिहाल्नुभयो, अब त्यो 600 करोड बढेर 1200 करोड नभइकन उद्योग बढ्दैन, तपाईँले चाहिँ कन्टेन्टमा खर्च गर्न सक्नुहुन्न नि, भनेपछि त्यो ओभरअल कारणले गर्दाखेरि परेको इम्प्याक्ट त आफ्नो ठाउँमा छँदै छ, तर अभाइलेबल अपर्च्युनिटिजहरूलाई पनि हामीले एक्सप्लोइट गर्न सक्यौँ कि सकेनौँ भन्ने चाहिँ साँच्चीकै विश्लेषणको विषय। यहीँनिर एउटा अत्यन्त महत्त्वपूर्ण कुरा मैले तीर्थजीले जवाब दिन सक्नुहोला, नेपालका उद्योग व्यवसायहरू जसरी भारतमा वा चिनमा वा अन्य देश विकसित मुलुकहरूमा जस्तो मेरो उत्पादन ल्याउनु मैले विज्ञापन गर्छु, प्रबन्धनको लागि खर्च गरिन्छ, तर नेपालमा त्यो प्रबन्धनलाई खर्च गर्ने प्रचलन पनि कम छ, र नेपालका उद्योगहरू नेपालका उत्पादनहरूले मलाई लाग्छ विश्वव्यापी मान्यता अनुसार 5% प्रबन्धन खर्च पनि अहिले खर्च गरिरहेको अवस्था छैन, र यति नै बेला एकदमै टटकारो रूपमा अत्यन्त महत्त्वपूर्ण संवेदनशील रूपमा उठेको प्रश्न के हो भने सञ्चार माध्यमहरू नै व्यापारमा वा अन्य इस्युहरूमा ब्ल्याकमेलिङ गर्ने वा अनावश्यक सामग्री प्रसारण गर्ने, अघि तपाईँले भन्नुभयो कोही पत्रकारले मलाई दुःख दियो भने जस्तो सञ्चार माध्यम आफै अघि कर्पोरेट कल्चरको कुरा गर्यौँ हामीले, ओभर सेन्सिटाइज गर्ने यो यसले कति इम्प्याक्ट गरिरहेको छ, यो हो कि होइन ठ्याक्कै त म भन्न सक्दिनँ बिजनेसको कुरा, बरु तपाईँले भन्न सक्नुहुन्छ। तर के छ भने पहिले हामी म पत्रकारितामा मैले सुरु गर्दाखेरि के भन्थेँ भने पत्रकारले ब्ल्याकमेलिङ गर्यो भन्ने सुन्थेँ होइन, अनि पत्रकारले 200-400 हजार लियो भन्ने सुन्थेँ, अचेल पत्रकारले ब्ल्याकमेलिङ गरेको सुनिँदैन, कर्पोरेट हाउसले चाहिँ ब्ल्याकमेलिङ गर्यो भन्ने चाहिँ सुनिन्छ, हो कि होइन मलाई थाहा छैन, त्यो त प्रश्न रूपमा आयो होइन, मलाई थाहा छैन होइन, त्यस्तो सुनिन्छ, किन सुनियो हो कि होइन त्यो फेरि छुट्टै विषय हो, होइन हामीले हाम्रो खबरको मूल खबरका रूपमै प्रसारण गराएको थियौँ होइन, तपाईँ सम्बन्धित अहिले चाहिँ जुन व्यापारिक घरानामा तपाईँ हुनुहुन्छ त्यहीँबाट तपाईँले प्रेस कन्फरेन्सबाट प्रसारण भएकै विषय हुने हो, अब यो त कुनै चाहिँ छलफल हुन नसक्ने विषय त रह्यो, आरोप प्रत्यारोप चलिरहेछ तर छानबिनको विषय पनि हो यो, यस यो यतापट्टि गयो भने अब तपाईँले अघि भन्नुभयो कति करोडमा नयाँ टिभी किन्यो हाम्रो भन्नुभयो नि, त्योभन्दा डबलमा किनिदिन्छ त्यस्तो हुने भइसकेपछि त्यति मात्रै किन हाल्ने, होइन मैले भने तपाईँ अब वास्तवमा खबरको सामग्रीमा पनि सम्पादक नेतृत्व गर्ने गरिसक्नु भएको मान्छे र एउटा टेलिभिजनलाई पनि सम्पूर्ण रूपमा तपाईँले नेतृत्व गरिसक्नु भएको छ, यसरी खबरका सामग्रीहरूले विशेष गरेर खबर टेलिभिजनकै हुन्छ, मनोरञ्जनात्मक सामग्रीमा त्यो हुने कुरा भएन, खबर टेलिभिजनहरूले त्यो किसिमको एक किसिमको ब्ल्याकमेलिङ वा त्यो किसिमको चाहिँ प्रभाव वा अनुचित प्रभाव पार्न सक्छ वा त्यो पारेको छ अहिले देखिन्छ, कन्टेन्ट हेर्दाखेरि कहीँ कहीँ अनुमान गर्न सकिन्छ हामी, त्यसको कारण अघि मैले उठाएको जस्तो हाम्रो अभ्यास नै के भएन भने हामीले व्यापार गरेका छौँ र प्रबन्धन गर्नुपर्छ, जस्तो भारतमा छ कुनै पनि सानाले सानै किसिमको ठुलो किसिमको एउटा चाहिँ विज्ञापन बजेट पनि हुन्छ, प्रबन्धन बजेटमा, किनभने अल्टिमेटली टेलिभिजन चल्छ उद्योग व्यवसायको प्रवर्धनले र उद्योग व्यवसाय बढ्छ वा अर्थतन्त्र बढ्छ सञ्चार माध्यमको वृद्धिले, यो त विश्वव्यापी यस्तो छ भास्करजी, के छ भने विज्ञापनदाताले तपाईँले कुनै विज्ञापन दियो भने दया गरेर दिए जस्तो छ क्या नेपाल, त्यही भने है उसले आफ्नो सामानको प्रचार गरेको या कम्पनीको प्रचार गरेको या उसको आफ्नो सोसल रेस्पोन्सिबिलिटी पुरा गरेको भन्नेपट्टि ठ्याक्कै मेरो यो गलत अभ्यासमा सञ्चार माध्यम विज्ञापनदाता वा हाम्रा दर्शकहरू पनि पिल्सेको छ कि भन्न खोजेँ मैले, मेरो प्रश्न चाहिँ त्यहाँ छ अरुणजी, म चाहिँ के भन्छु भने सञ्चारलाई जुन हामीहरूले अहिले जसरी चाहिँ हेरिरहेका छौँ नि अर्को डाइमेन्सनबाट पनि सञ्चारको चाहिँ उपयोग भइरहेको छ र त्यसमा मानिसहरूको माइन्ड कन्ट्रोल गर्नका लागि चाहिँ अहिले
सबभन्दा सशक्त माध्यम भनेको त नै टेलिभिजनै हो. प्रिन्ट मिडियाहरू भन्दा पनि अब टेलिभिजन सर्वदेशीय भन्दा पनि बढी प्रभावकारी हुन्छ. सर्वदेशीय नै बढी प्रभावकारी हुन्छ. र अब हामीहरूले अन्तर्राष्ट्रिय सञ्चार माध्यम अब यो त सबै छताछुल्ल भएको नि. फक्स टेलिभिजन र सिएनएनको वार भन्नुहुन्छ कि होइन. अहिले नै तपाईँ चाहिँ अल जजिराको एउटा चाहिँ मतलब धार सिएनएन र बिबिसीको धार हेर्नुहोस् र आरटीको धार हेर्नुहुन्छ कि होइन. त्यसै गरेर अब अनलाइन र चाहिँ मतलब विचार प्रदान अरू चाहिँ अल्टरनेटिभ मिडियाहरूको धार पनि त्यस्तै छ. त्यस कारण यो युद्ध चाहिँ अब नेपाली नेपाल पनि एउटा रणनीतिक रूपले अत्यन्तै महत्त्वपूर्ण राष्ट्र भएको हुनाले यहाँ चाहिँ जुन सञ्चार माध्यमहरू अब स्थापित होलान् यो गार्मेन्ट र कार्पेटको नियतिबाट पार जुन जसले लगाउलान् तिनीहरूलाई नियन्त्रण गरेर नेपालीहरूको चाहिँ मतलब माइन्ड कन्ट्रोल गर्ने गेम चाहिँ अब सुरु भएको देखिन्छ. त्यो लाग्छ तपाईँलाई विश्लेषणको रूपमा नेपालको सञ्चार माध्यम लाग्छ मलाई किन भन्नुहुन्छ भने तपाईँ होइन अब मैले भन्दै नै हुन्छ. कुनै एउटा सञ्चार हाउसले विज्ञप्ति नै प्रेस विज्ञप्ति नै प्रसारित गरेर अमुक चाहिँ मतलब जर्ज सोरसकोले स्थापित गरेको ओपन सोसाइटी फाउन्डेसनबाट पैसै लिएँ भनेर भनेको अवस्था त हामीले पढ्यौँ भोग्यौँ नि त होइन. अब त्यसमा कोही अपवाद होलान् कसैले पाएको होला नपाएको होला त्यो सबै अनुसन्धान गर्ने ठाउँको मान्छे म होइन. त्यही कारणले मैले बुझेको र त्यो इन्टरनेसनल मिसन अन्तर्गत नेपालीहरूको माइन्ड कन्ट्रोल गर्ने चाहिँ त स्थिति स्टार्ट भएको छ र त्यो त्यसको वार चाहिँ त ग्लोबल र रिजनल दुइटै भइरहेको छ है. आन्तरिक पनि छ. आन्तरिक त हामी धेरै बबुरा छौँ. आन्तरिक रूपले चाहिँ उहाँले भने जस्तो चाहिँ त्यो अब कर्पोरेट ब्ल्याकमेलिङहरू भएका होलान् कतिपय अब न्युजहरूलाई ओभर सेन्सिटाइज गरिदिने यो न्युज प्रसारण गरिदिउँ कि रोकिदिउँ भनेर पोलिटिसियनदेखि लिएर अरू चाहिँ मिडियासित असम्बन्धित बिजनेसम्यानहरूलाई भन्ने त्यस्ता कुरा भयो भन्ने कुरा अब यो पनि छताछुल्ल भएको. दर्शकले दुईवटा मिडिया टाइपले बुझ्छन् त यो कुरा हजुर. दर्शकले हामी म पनि दर्शकको रूपमा धेरै कुराहरू बुझ्छु र म जतिको बुद्धि भएका मान्छे अरू पनि छन् भन्ने मलाई लाग्छ है. र सबभन्दा अर्को कुरा चाहिँ अब बहस अलिकति सघन रूपमा हुनुपर्छ. यसमा त निर्दय र तीर्थजीले अरू जान्नुहुन्छ. सबभन्दा के हो भने नेपालमा जुन अहिले आधुनिकताको नाममा र असल शिक्षाको नाममा जस्तो युवा जनशक्ति निर्माण हुँदैछ नि त्यो चाहिँ हाम्रो भाषा र संस्कृतिबाट चाहिँ अलिकति बाहिरिँदै गइरहेछ विमुख हुँदैछ. यो मैले भर्खरको अनुभव मेरो भर्खर दुई तिन महिना अगाडि एउटा पुस्तक निक्लिएको थियो. त्यो पुस्तक चाहिँ युथहरूलाई नै लक्ष्य गरेर लेखेको थिएँ मैले. त एकजना मेरो अत्यन्तै मिल्ने भाइको छोराले के भनेछ भने यति राम्रो किताब लेख्ने मान्छेले अङ्ग्रेजीमा लेखा भए कति राम्रो हुन्थ्यो भने भाषाको त्यहाँ भाषाको रूपमा एकदम मैले नेपाली टेलिभिजनबाट युवाहरू जसरी विमुख भइरहेछ भन्नुहुन्छ मलाई लाग्छ महिलाहरू पनि विमुख भइरहेछन्. एकदम महिलाहरूको लागि टेलिभिजनको आकर्षण अर्कै टेलिभिजन हुनसक्छ भनेदेखि घर घरकी कहानी सुरु भइसक्यो. घरमा चाहिँ तिन चारवटा टेलिभिजन चाहिने हो. एउटा त म टेलिभिजन खोल्ने बित्तिकै कसरी बुझ्छु भने त्यो टेलिभिजनमा पहिलेको च्यानल खोल्ने क्लिक गर्ने बित्तिकै जुन च्यानल आउँछ योभन्दा अगाडि कसले हेरेछ भन्ने म थाहा पाउँछु. त्यही भएर हरेक घरमा त्यस्तो स्थिति भइसक्यो. मेरो प्रश्न अरू चाहिँ नेपाली टेलिभिजनबाट नेपाली दर्शकहरू विमुख हुँदै गइरहनु भन्ने त राम्रो सङ्केत होइन. होइन, हाम्रो माइन्ड कन्ट्रोल भइरहेको छ इन्टरनेसनल स्ट्राटेजी अन्तर्गत. हामी हाम्रो एकाडेमिया कन्ट्रोल भएको छ, मिडिया कन्ट्रोल भएको छ, ओभरअल माइन्ड कन्ट्रोल भएको छ, इकोनोमी कन्ट्रोल भएको छ. यो कुरो मैले धेरैचोटि बोलिसकेको छु र मिडिया पनि अपवाद छैन. अब जो जो यो कार्पेट र गार्मेन्टको दुर्घटना नेपाली मिडियामा हुने नै वाला छ, टेलिभिजनमा पनि हुने नै वाला छ, त्यो भएपछि जो जो स्ट्यान्ड गर्छन् तिनीहरू मार्फत चाहिँ अब यो इन्टरनेसनल स्ट्राटेजिक इन्ट्रेस्ट चाहिँ सुरु हुन्छ भन्ने मलाई लाग्छ. र भइरहेको पनि छ. अरुणजी जुन कुरा भन्नुभयो हाम्रा प्रसारण सामग्रीहरूमा बाहिरी हस्तक्षेप वा आन्तरिक हस्तक्षेपले यस्तो गर्न सक्छ, यस्तो प्रसारण हुनसक्छ, गलत अभ्यास त हो, गलत अभ्यास सुरु भएको छ पनि. यसको कारण के भइदियो भने हाम्रो लगानीकर्ताहरूले सफ्टवेयरमा चाहिँ नै लगानी कम गरे होइन. एचडी गर्ने भनेपछि पैसा हाल्यो, एचडी किन गर्ने. तर एउटा सामग्रीमा भन्दा प्रविधिमा बढी, प्रविधिमा बढी. अनि प्रविधि त पुरानो हुन्छ नि. तपाईँले मान्छेलाई ट्रेन गर्नु भएन. अहिले एउटा शुद्ध नेपाली लेख्ने पत्रकार पाउनलाई गाह्रो भइसक्यो.
अहिले म त अनलाइनमा छु होइन, तर ए बाबा एउटा डेस्कमा राम्रो मान्छे खोजौँ भन्यो भने धेरै खोजी गर्नुपर्छ होइन। अब नेपालको इतिहास बुझ्ने मान्छे, नेपालको भूगोल बुझ्ने मान्छे होइन, मैले एक ठाउँ जाँच ल्याएको थिएँ पत्रकारको पारसमणि प्रधानको बारेमा लेख, पारसमणि प्रधान भने को थाहै छैन, मणि प्रधान पारसमणि प्रधान भने को थाहै छैन होइन। अब तपाईँको डाक्टर केआई सिंह भनेको भन्दा वीर अस्पतालको डाक्टर हो कि होइन, ग्रान्डीको डाक्टर हो कि, त्यस्तो भइसक्यो एउटा पत्रकारिताको विद्यार्थीलाई। अब पत्रकारिताको स्कुल खुल्यो, हामीले पढ्दा हामीले म पत्रकारितामा आउँदा त पत्रकारिताको स्कुल कम थियो, आरआर क्याम्पसमा पढाउँथ्यो, म नेपाल प्रेस इन्स्टिच्युटमा पढेर आएँ होइन। त्यतिखेर पत्रकारिता पढेका मान्छेहरू कम थिए, तर नेपालको बारेमा अहिलेको भन्दा बढी जान्ने मान्छे, प्रसारणमा गहिराइ पनि थियो, सामग्रीमा गहिराइ, सामग्रीमा नेपाली सामग्री के हो होइन। अहिले भन्नु तपाईँ टिभी हेर्दा, अघि मैले युएसपी होइन, हाम तपाईँको टिभीको युएसपी किन तपाईँकै टिभी हेर्ने भन्ने धारणा नै भएन टाइम भर्नलाई, 24 घन्टा हो, 24 घन्टा 2 घन्टा गीत बजाउने, 2 घन्टा यो बजाउने, 1 घन्टा यो दिने भन्ने टाइम भर्ने बाहेक ध्यान भएन। अब त्यसका लागि त लगानी गर्नु पऱ्यो, म भन्छु मेन पावरमा मान्छेलाई ट्रेन गर्ने कुरामा उसको ल्याङ्ग्वेज स्किल होइन, होला स्किल बढाएपछि मान्छे अर्कोतिर हिँड्छ, फेरि आउने पनि छ, आउने जाने त चल्छ, चोइसहरू बढाएछ, टिभीको पनि चोइस बढ्यो, मान्छेको पनि बढ्यो होइन, लगानीकर्ता पनि बढे, यो त अहिले प्रविधिले ल्याएको एउटा बाढी हो होइन, प्रविधिको बाढीसँगै आएको कुरा हो। तर अहिले हामीले मेजर कुरा के हो भने कन्टेन्टमा नै हामीले ध्यान पुर्याउन सकेनौँ, प्रसार सामग्री नै गहिरो हुनुपर्छ। अब यहाँ एउटा कुरा मैले अब हाम्रो यति छलफल गरिसकेपछि, अब चाहिँ नेपाली टेलिभिजन कता जान्छ वा कस्तो खालको बाटो यसले अख्तियार गर्नुपर्छ वा कता कता अहिले उन्मुख छ भन्नेतर्फ जाउँ। हेर्नुहोस्, पत्रकारिताको क्षेत्रमा जुन हिसाबले यसले एक किसिमको योगदान पुर्याउनु पर्ने हो नि, विशेष गरेर टेलिभिजन, टेलिभिजनले, टेलिभिजन र पत्रकारिता भनौँ न, त्यसका बारेमा विश्लेषण गर्ने ठाउँ छ। त्यो निर्णय अब मेरो गुरु पनि हुनुहुन्छ उहाँ, टेलिभिजन र पत्रकार, एउटा पत्रकार टेलिभिजन कर्मी नै हुनुपर्छ भन्ने जरुरी हुँदैन, तर टेलिभिजन कर्मी कर्मभित्र पत्रकारिता पनि पर्छ होइन, त्यसका आधारभूत सिद्धान्तहरूलाई त अवलम्बन गर्नुपर्छ। अब प्राज्ञिक मान्यता टेलिभिजन प्रसारणले कुन हदसम्म प्राप्त गर्यो त्यो विश्लेषणको अर्को पाटो भयो। अब म त बाई एन्ड लार्ज मनोरञ्जन क्षेत्रको मान्छे भएँ, माने सिनेमा नाटक कलाको क्षेत्रको मान्छे भएँ, जहाँसम्म नेपाली प्राविधिकहरूको र नेपाली कलाकारहरूको जीवन स्तरमै एउटा अभूतपूर्व परिवर्तन ल्याउनको लागि चाहिँ नेपालका टेलिभिजनहरू सफल भएका छन्। त्यसको अर्थ त्यो भनेको जुन लेभलमा उनीहरूको लोकप्रियता खुम्चिएर बस्थ्यो नि, त्यो लोकप्रियतालाई घर घरमा पुर्याउनको लागि र घर घरमा एउटा चिनिने मान्छेका रूपमा उसलाई स्थापित गराउनका लागि चाहिँ टेलिभिजनको असाध्य महत्त्वपूर्ण भूमिका रह्यो विगतका वर्षहरूमा। जस्तो एउटा हास्य कलाकारको कुरो गर्नुहोस्, हिजो उसको वार्षिक आम्दानी केही हजारमा सीमित थियो भने अहिले उसको वार्षिक आम्दानी झन्नै करोड पुग्ने अवस्था आयो। हिजो उसले मोटरसाइकल चढ्ने उसको जीवनको अन्तिम कल्पना हुन्थ्यो, आज अहिले नै ऊ गाडी चढेर हिँड्ने भएको छ। केही प्रमुख कलाकारहरू त्यसरी चाहिँ उन्नतिको टाकुरामा पुगेका छन्, प्राविधिकहरू पनि। त्यसको अर्थ के हो भन्नु होला भनेदेखि, प्राविधिक दृष्टिकोणले माने हाम्रो प्राविधिज्ञहरूको दक्षता र हाम्रो कलाकारहरूको दक्षता चाहिँ एट पार विथ द युनिभर्सल स्ट्यान्डर्ड पुगिसक्यो। हजुर, अब अघि नै मैले भने नि, अभाइलेबल अपर्च्युनिटिजहरूलाई नै हामीले कुन हदसम्म एक्सप्लोइट गर्न सक्यौँ त त्यो ठुलो प्रश्न हुनसक्छ। मनोरञ्जनको फाँटमा केही सन्तुष्टि प्राप्त गर्ने ठाउँ छ,
तर टेलिभिजन मनोरञ्जनै मात्र त होइन, यहाँनिर एउटा प्रभावकारी सार्वजनिक आम सञ्चारको माध्यम भएको कारणले गर्दाखेरि त्यसले सर्टेन अमाउन्ट अफ पब्लिक अकाउन्टेबिलिटी त बियर गरेको हुन्छ। त्यो पब्लिक अकाउन्टेबिलिटीको मात्रा र कमर्सियल मोटिभेसनको मात्रामा कहीँ न कहीँ फेरि चाहिँ सन्तुलन हामीले गुमाएका छौँ। भनेदेखि त्यस कारणले सन्तुलनकै बारेमा चाहिँ केन्द्रित रहेर अघिदेखि मैले कुरा गरेको कारण नै यही हो, समवेयर ब्यालेन्स चाहिँ लुज भएको छ। पब्लिक अकाउन्टेबिलिटी त हामीले चाहिँ मेन्टेन गर्नै सक्नु पऱ्यो नि। पब्लिक अकाउन्टेबिलिटी मेन्टेन गरेर जुन हदसम्म क्रिटिकल हुँदाखेरि पनि हुन्छ, प्रब्लम के भन्नु होला भनेदेखि आज तपाईँले कसैलाई चाहिँ साह्रै तल्लो स्तरमा चाहिँ पुर्याउने खालबाट आक्रामक बन्न सक्नुहुन्छ र त्यसको इम्प्याक्ट त पर्छ। इम्प्याक्टको कुरा सोध्नु हो, इम्प्याक्ट त पर्छ। त्यो तल पुग्न लागेको मान्छे डराउँछ, ए मेरो यो समाचार नआइदियोस्, ए म माथि यो आक्रमण नहोस् भनेर चाहिँ डराउँछ र उसमा उत्पादित डर त्यो सञ्चालकले आफ्नो ठुलो सफलता ठान्ला। तर जुन दिन त्यो डर हराउँछ नि, त्यसरी भन्दा पनि या त मानिसले त्यसलाई विश्वास गर्दैन या त त्यसको कुनै इम्प्याक्टै रहँदैन, उमाथि कुनै प्रभाव भन्ने खालकोबाट गयो भने त्यो चाहिँ सम्पूर्ण टेलिभिजन इन्डस्ट्रीको हार हुन्छ। भनेपछि हामी जोगिने प्रयत्न चाहिँ त्यो हारबाट जोगिने प्रयत्नमा चाहिँ हामी त्यसमा नेपाली टेलिभिजनको प्रभाव, त्यस्तो सिनारियो नि पब्लिक अकाउन्टेबिलिटीलाई माइनस गरेर अगाडि बढ्यो भने आउने सम्भावना रहन्छ। नेपाली टेलिभिजनको प्रभावकारिता छ, त्यसको पहुँच पनि छ, तर त्यसमा चाहिने जुन मेन तत्त्व जुन छ विश्वसनीयताको क्रेडिबल हुनु पऱ्यो, पब्लिक अकाउन्टेबल हुनु पऱ्यो भन्ने कुराको कमी छ माने निश्चित रूपमा कमी त्यो बढाउनु पर्छ। टेलिभिजन त्यतातिर उन्मुख माने त्यसमाथि कमर्सियल चाहिँ मोटिभेसन हावी हुनु भएन। साजीले भनेकै कुरामा म एड गर्न चाहन्छु, इम्प्याक्ट नै नभएको होइन के, इम्प्याक्ट छ तर के इम्प्याक्ट दिनु पर्थ्यो होइन त्यो चाहिँ भएन क्या। होइन हामी भन्नाले हामी अघि अरुणजीले पनि भन्नुभयो, नेपाली हामी त नेपाली हौ नि होइन, यो प्रविधिले राम्रो कुरा पनि दिनसक्छ नराम्रो कुरा पनि दिनसक्छ। प्रविधि आयो, विजडम आएन क्या नेपाली मिडियामा। नेपाली हौ हाम्रो पहिचान पनि सेल गर्न सक्छौँ नि त इन्टरनेसनल उसमा, अन्तर्राष्ट्रिय जगतमा नेपालीको पहिचान सेल गर्न सक्दैनौँ र, तर हामी अरूको पहिचान चाहिँ भित्राउन सफल भयौँ होइन, हाम्रो पहिचान अथवा हाम्रो प्रोडक्टलाई चाहिँ बाहिर लान सकेनौँ। कुनै बेला नेपाल टेलिभिजन चाहिँ यो हाम्रो खाल्डोभन्दा बाहिर जान सकेन, हामी सेटेलाइट प्रविधिमा जान सकेनौँ भन्ने गुनासो थियो। अहिले त इन्टरनेसनल, अहिले त अन्तर्राष्ट्रिय रूपमा चाहिँ विश्वव्यापी रूपमा जहाँसुकै जान सक्छ सामग्रीहरू, र नेपालीहरू पनि विश्वव्यापी रूपमा रहेका छन्। त्यस कारणले हामी उभिनुपर्ने अन्तर्राष्ट्रिय स्तरमै हो, माने क्षेत्रीय स्तरमै हो। किन भन्नु होला भने त्यो स्कोप छ नि, माने क्रिकेट टुनी खेलको पिबल बोर्डको वरिपरि खुम्च्या थियो, स्थिति त त्यो रहेन। दोहोरी गीत भन्नुहोस्, आज कत्रो ठुलो मार्केटको रूपमा त्यो डेभलप भएको छ। यस्तो कुरामा टेलिभिजनको पनि महत्त्वपूर्ण हात छ। अब त्यो त फैलो त छ नि, भनेपछि विश्वव्यापी बजार समात्न सक्ने स्कोप बोकेका प्रसङ्गहरूलाई हामीले प्रभावकारी रूपमा अगाडि ल्याउनु। एउटा इन्ट्रेस्टिङ म बिचमा क्रस गरेँ, एउटा डिप्लोमेटिक मिसनको एउटा फरेनरसँग भेट हुँदाखेरि उसले भन्यो, हामीले नेपालको खबर थाहा पाउन बिबिसी सिएनएन हेर्नुपर्छ या अलजजिरा हेर्नुपर्छ। दुर्भाग्यको विषय के भने भाषाकै कुरा गर्नु हो भने किन धेरै टेलिभिजन छ, एउटा अङ्ग्रेजी च्यानल पनि छैन, एउटा संस्कृत रूपमा विशेषकृत टेलिभिजनहरू जस्तो स्वास्थ्यको टेलिभिजन छुट्टै, सङ्गीतको छुट्टै, अङ्ग्रेजीको भाषा अङ्ग्रेजीमा टेलिभिजन अङ्ग्रेजहरूले हेर्ने जमाना पनि थियो नि, स्क्रोलिङ पनि छैन, हेर्थे कार्टुन्सहरू हेर्थे, माने
टु अ सर्टेन एक्सटेन्ट हामीले केही यस्ता चाहिँ नीतिहरूलाई त अवलम्बन गर्नुपर्छ ताकि हाम्रा सामग्रीहरू उसले बुझ्ने भाषामा उसको मन मस्तिष्कमा पनि प्रवेश गरोस्. माने हामीले बुझ्ने भाषामा उसका चिजहरू मात्र हामीले प्रवेश गरायौँ. अब कन्टेन्टको कुरा गर्नुभयो, तपाईँले चाहिँ इन्भेस्टमेन्टको पर्सपेक्टिभबाट मात्रै बढेको फरेन इन्फ्लुएन्सको कुरा गर्नुभयो. कन्टेन्टका दृष्टिकोणबाट बढेको फरेन इन्फ्लुएन्सको बारेमा पनि त हामीले त्यति नै सचेत भएर सोच्नुपर्छ. हामी विभिन्न किसिमका फिल्म देखाउँछौँ, सांस्कृतिक अतिक्रमण भइरहेको छ. सांस्कृतिक अतिक्रमणको त्यो त झन् साह्रै डरलाग्दो फाँट भइहाल्यो. तर नेपाली सिनेमा देखाएर काम चल्ने ठाउँमा हामीले अर्को ल्याङ्ग्वेजको सिनेमालाई प्रश्रय दियौँ भनेदेखि त त्यो त नेचुरली यसै पनि उसँग जुझ्न अप्ठ्यारो परिरहेछ. अब झन् अप्ठ्यारोमाथि अप्ठ्यारो सिर्जना हुने भयो. भनेपछि कन्टेन्टलाई लिएर नीति हुनु पर्यो. कन्टेन्ट सम्बन्धी नीति खै त माने सम्बन्धित मन्त्रालय लाइन मिनिस्ट्रीले सोच्नुपर्ने कुरा हो. हामीले ब्रोडकास्टिङ काउन्सिलकै कुरा गरिरहेका छौँ. एउटा पूरक कुरादायको कुरा गर्छु. जस्तो चाहिँ अस्ति एउटा कुनै इन्टरनेसनल च्यानलबाट मैले हेरिरहेको थिएँ, मुस्ताङको बारेमा चाहिँ एउटा डकुमेन्ट्री यति राम्रो त गोराहरूले बनाएछन्, तर त्यहाँको त जुन आर्कियोलोजिकल इन्टरप्रिटेसन होइन सोसियोलोजिकल इन्टरप्रिटेसन जुन उनीहरूले गरे त्यो कुरो मलाई चाहिँ चित्त बुझेन. त्यो त हो त्यो कुरो, किनभने उनीहरूको एङ्गलबाट गरे हामीहरूले नै त्यो बनाएर त्यस्ता हेरेर सामग्रीहरू हामीहरूले नै प्रसारण गरेर किन राख्न सक्दैन. अहिले अहिले पनि सिएनएन बिबिसी अल जजिराले जुन यहाँ जुन रिपोर्ट गरिरहेको छ त्यो रिपोर्ट शत प्रतिशत हाम्रो भावनासँग प्रतिबिम्बित गर्न सक्छ. अहिले त्यस्ता आर्कियोलोजिकल भ्यालुका पुरातात्विक महत्त्वका माने दुर्गम जिल्लाका सामग्रीहरू फरेन टेलिभिजन मार्फत हामीले हेर्ने गरेका छौँ. यही रूपले चाहिँ नेपालको टेलिभिजन इन्डस्ट्री अगाडि जाने हो भने सबै चिजहरू नै हामी चाहिँ बाहिरको टेलिभिजन मार्फत हेर्न बाध्य हुनेछौँ. त्यति टड्काएर कुरो छ नि. दरबार हत्याकाण्ड हुँदाखेरि नेपालको टेलिभिजन त कसैले पनि हेरेन, बिबिसीबाट ब्रेक भयो न्युजै. अब त्यत्रो काण्ड भइरहेछ, समाचारै तपाईँको एक दिनुहुन्न भनेदेखि समयको कारणले अहिले यसलाई छुट्याउनु पर्ने भयो. अन्तिम प्रश्न एकदम छोटो, दुई मिनट मात्र छ भनेर हामी दुई तिन मिनट गर्न सक्छौँ. अब एभेन्युज टेलिभिजनले चाहिँ एभेन्युज खबरले आफूलाई कसरी स्थापित गर्नुपर्छ अलिक छोटोमा. अब तपाईँहरूलाई हार्दिक बधाई छ. मैले त डे जिरोदेखि एभेन्युज टिभीलाई चाहिँ हेरेर आएको, यसको ब्याचमा के अरे यसमा संलग्न हुन आउने जनशक्ति जब तपाईँ तयार गर्दै हुनुहुन्थ्यो मैले इन्टरेक्ट गर्ने मौका पाएको छु. एउटा पृथक धार विशेष गरेर समाचारसँग प्रत्यक्ष सम्बन्ध राख्ने खालका सामग्रीहरूको धारलाई दर्शकहरूको मनमा मस्तिष्कमा दीर्घकालीन रूपले स्थापित गर्नका लागि चाहिँ तपाईँको एभेन्युज टिभी सफल भएको छ. त्यसमा कुनै उनै छैन. अब जुन कुरामा तपाईँले सफलता प्राप्त गरिसक्नुभयो नि, प्रुभन सक्सेसलाई नै समातेर अगाडि बढ्नुपर्छ होला. धन्यवाद, मेरो हार्दिक शुभकामना छ. धन्यवाद. अब यो चाहिँ पहिले नै आउनु पर्थ्यो. अब एघार होइन, यो टेलिभिजनको कुरा गरौँ, एभेन्युजको कम गरौँ भनेर हो. अब एघार वर्ष तपाईँहरूले पुरा गर्नुभएको छ, त्यसमा अब तपाईँहरूलाई बधाई र उपरान्त पनि तपाईँहरूको विश्वसनीयता र नेपाली जनताहरूलाईमा सही सूचना चाहिँ पुर्याउने कामहरू निरन्तर नै रहोस्. अब प्रवृत्तिको पनि अहिले बेपत्तो प्रतिस्पर्धा छ, त्यो प्रतिस्पर्धामा पनि तपाईँहरू सफल हुनुहोस्. र कन्टेन्टको हिसाबले एउटा कुरो चाहिँ म निष्फिक्री रूपमा तपाईँहरूको प्रशंसा गर्छु. कमसे कम कर्पोरेट हिडन एजेन्डा र समाचारको पर्दा पछाडिबाट बिक्री गरिने बदनामबाट चाहिँ तपाईँहरू अहिलेसम्म चाहिँ त प्रसारित हुनुभएको छैन. त्यो चाहिँ म प्रशंसा गर्छु. शुभकामना छ. पहिला त होइन, तपाईँहरूलाई बधाई शुभकामना. अहिलेसम्म तपाईँहरूको म त प्रतिस्पर्धीको रूपमा पनि रहेँ होइन, हेर्दाखेरि फास्ट छ होइन. फास्ट हुने क्रममा कहिलेकाहीँ
इरर पनि छ हैन इरर कम गर्नुस् र अहिले जति ठाउँमा पुग्नु भएको छ अब त यातायातको हिसाबले पनि सहज भएको छ प्रविधिको हिसाबले सहज भएको छ यसलाई अझै व्यापक बनाउन सक्नु भयो र भाषिक हिसाबले भनौं न अघि अंग्रेजीको कुरा गर्यौं हामीले या अरु अरु हिसाबले अलिअलि त्यसलाई समेट्न सक्नु भयो भने धन्यवाद म यो 11 वार्षिक उत्सवमा जुन हामीले नेपाली टेलिभिजन उद्योगको विषयमा कुरा यसको लागि आइदिनु भयो म सुनील विक्रम शाहजी अरुण सुमेदी जी र त्यतिको लागि हार्दिक आभार प्रकट गर्छु एभ्रिज खबरको तर्फबाट शुभकामना धन्यवाद हार्दिक शुभकामना आदरणीय दर्शकबिन आज हामीले सन्दर्भ एभ्रिजको 11 वार्षिक उत्सवको यो अवसरमा विशेष गरेर नेपाली टेलिभिजनको अवस्थाका विषयमा छलफल गरौँ सम्भवतः यो छलफलले नेपाली टेलिभिजनको दिशा बोध गर्न सघाउ पुर्याउनेछ भन्ने विश्वास हामी लिएका छौँ यो छलफल आजको लागि यति नै खबरभित्रका खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर नमस्कार